भाडा भनेर के भएको फोर महिना जत्ता जति फाट्याछ जे गरेछ ल ल हेर्नु ल ल के हो आफ्नो घरमा पो माया हुन्छ के भन्ने छैन यो कुरो भन्ने छैन कतिसम्म फोर गर्न सक्यो होला यिनीहरूले आएपछि चाहिँ हाल्नु पो पर्छ त फोरको गाडी चापा त्यो फाल्छन् त्यही त भने घरबेटी बा अनि दिसप्रो के भएको यो घर हाम्रो नभए पनि हामी बस्नेजेल त हाम्रै हो नि यार कस्तो फोहोर त गाडीमा फाल्नुपर्छ नि फेरि मेरो बिचमा ल्याएर ल्याङ गरिदिनु क्या ल्याङ गरिदिनु ल ल पिनाउनु घरबेटी बा म सम्झाउँछु ओ दिसप्रो यसरी फोहोर जहाँ पाए त फाल्ने होइन नि हामीले जस्तो टक्क कुहिने नकुहिने फुल टायरको छुट्याएर प्लास्टिकमा राख्ने हो नि कहाँ यसरी फालेर पहिलाएर मरिप्रो पुरा घरबेटी सुटोसँग लाग्दिनँ क्या अब सुटो रे तपाईँलाई हेर्नु न बा बा भनेको यसरी गर्न नचुन नचुनु फोरको गाडी आएपछि फाल्नु पर्छ फाल्दिनु है अहिले अति विचार गरेर फाल्नु पर्छ नि यार फोर धन्दै घरबेटी मार अब फोर गनाएर उधुम भएको थियो अनि म कहाँ घरबेटी हेरेर त फालिदिनु हेलो बुवा दर्शन हजुर हजुर हो र गाउँबाट आउने गाडीमा ए ल ल ल ल राम्रो भयो ल राम्रो भयो ल बुवा हस् हुन्छ हुन्छ ल ल राम्रो भयो ल यस्तै भयो यसपालि हस् के पठाउनु भएछ र घरबाट हेलुम गाउँबाट बाले फसी पठाइदिनु भएको छ अरे गाडीमा म लिन गइहाल्नु पऱ्यो लु गर्नु म गएँ ल यसपालि गाउँ नगए पनि गाउँबाट आएको खसी चाहिँ खान पाइनु भयो है दसैँमा मेरो आँखेर अगाडि त्यसरी मनाउँदा कति गतिविधि भयो भने राम्रो हुँदैन कुरो बुझिस् हुन्छ बा हुन्छ हुन्छ यसो खसी ल्याएर घरमै पालेर खुवाएर मोटो बनाएर खाँदा कसै होला यो दसैँमा तेरो कुरो त ठिकै हो केटा तर यो घरभित्रै ल्याएर खसी सस्य पालिन्न किन नि किन किनभने खसी पाहा कुरो घरभित्र छिराउँदा त्यसले सबै फोहोर गर्दैन कसले सफा गर्छ यत्रो महँगो घर फोहोर हुँदैन बरु पसलै काटेको मासु पनि खाने हो हुन्छ हुन्छ बा होइन मेरो मनमा लागेको कुरा मात्रै भने अब तपाईँकोमा यहाँ खसी नै ल्याउन हुन्न फोहोर हुन्छ भनेदेखि त ठिकै छ नि अब मासु नै ल्याएर खाउँला घरमा त छिराइन्न है छिराइन्न हस् बा हस्
खसी त ल्याए तर के गर्नु घर बेटी बाले मार्ने भयो हुन्छ भने त्यही त भने मलाई पनि भर्खरै घर फोरसोर गर्ने होइन भनेर करा र मार्न लाग्छ त्यही त भने त्यही त भने अब यो फेरि रेडियो टिभी जस्तो होइन मार्ने खोल्ने गर्नलाई पशुको जात प्या प्या गरेर कराइहाल्छ सुन्यो भने त मार्छ त घर बेटीले फेरि के चाहिँ गर्ने हो के यसो गरौँ न त दिप्सब्रोलाई भनेर केही आइडिया लाग न त फोन गर न त दिप्सब्रो म भित्र हुन्छु है खाना पाक्दैछ दिप्सब्रो तपाईँ तु तल पार्किङमा हुनु पार्किङमा ब्रो किन हो र के भयो हेतिरिका सानो काम छ कि आउनु न ओके छ त ल ब्रो ओके बाई म पुरा ट्याक्सीमा आउँछु है त ब्रो ल ओके बाई के भयो ब्रो आम्बो कत्रो खसिया ब्रो ठुलो सोलेको कहाँबाट ल्याएको खसिया ब्रो गाउँबाट के गाउँबाट ल्याएको अनि यसपालि कोरोनाले गर्दा गाउँ जानु पाइँदैन त्यही भएर दसैँलाई भनेर राखेको छ यति काटेर खानेर गाडीमा हालेर पठाइदिए रहेछ ल्याउनु त ल्यायो घरबेटी बाले यहाँ खसी कुखुरा यताउता फोहोर गर्छ ल्याउनै दिँदैन थापा पनि मार्छ के गर्ने हो ब्रो यो फेरि कोराएर उल्का छ प्या प्या गर्छ बेला बेला टेन्सन नलिनु क्या ब्रो म छु नि यहाँ ब्रो मारेर फेरि कोरायो के छ ब्रो ठिक छ कस्तो सुरिलो आवाज क्या खसीको स्वर पनि यार खोल्यो पुरा कोइली पो हिसाब दिने अनि म त फेरि खतरा गराउँछु नि त यो पो रहेछ बारा पाटो चाहिँ प्या प्या गरेर म घरबेटी बाले पनि एकचोटि सुन्नुहोस् त ब्रोको त्यो खसीको आवाज छ नि कस्तो मेरो कोइलीको आवाज मात्रै दिने क्या घरबेटी बा सुन्ने तपाईँ एकचोटि सुन्नु अनि के ठ्याक्कै खसीको हस्तै आवाज आए खसीको हस्तै कराएको खसीको जस्तो चाहिँ होइन होइन घरबेटीमा हल्का बोका बोका आइरहेको क्या जे पाएको चाहिँ नभन्नु ब्रो पनि यार अब सुन्ने कुरा भने त हो नि ब्रो नन मैले क्या यसका नाटक खै कुनै यो खसी हो कि बोका हो चाहिँ म जान्दिनँ म त्यहाँ घरमै छैन फेरि खसी बोका पसेर फोहोर गरेँ कि भनेर आइरहेको छैन पसेको छैन जानु भए जानु ल भएको नहरा गर्छ जान के हो क्या जतिखेर म यो खसी बोका बनाएर ब्या ब्या गरेर बस्ने हो कि केही आइडिया लाएर के गर्ने के अब यत्रो दिन चाहिँ अष्टमी आउने केही आइडिया लाउनु न हो बरु म पछि छातीको यत्रो मासुको चोटो दिउँ छाती पनि होइन ब्रो होइन मलाई त गर्दन होइन अनि त्यो तिग्रा छ नि तिग्रा खिला भन्छ नि त्यो चाहिँ दिउँ होइन ब्रो आइडिया म लगाइहाल्छु नि हो पक्का हो ठोकाउनु हो ब्रो मा ठोकाउनु खा छैन आज मैले केही पनि खा छैन आयो दसैँ रमाइलो ला छैन फुलको बाचना नबोले नि हाँसिरा पना आज मैले
मरिच ब्रो एकछिन ल अब मेरो टुक्का सुन्नु न पहिला हैन यसपालीलाई यस्तै भो मरिच ब्रो यसपालीलाई यस्तै भो मरिच ब्रो कोरोनाले सबैलाई रुवा हो तपाईँको घरमा त जह मैले खसी ल्याएछ क्या हो मे गरेर कराइरहेछ त के गर्छ मैले खसी ल्याउनु कोरोनाले सबजना डराको कोरोनाले सबजना डराको खसी होइन म आफै कराको खसी कराएको कि बोका कराएको हाम्रो मरिच ब्रो कराएको क्या हाम्रो ब्रो कस्तो दामी होइन त्यो खसी बोका सब पठाइदिन्छ क्या होइन कहाँ ल्याउने यहाँ खसी चाहिने कुरो नाचगान गरेर मान्छे कस्तो सङ्गीतको मुडमा आएर बहिरहेछ तपाईँ जानुहोस् तर केटा हो हाम्रो घर वरिपरि खसी चाहिँ बेला बेला कराइरहेछ है त्यतिका घरबेटी बा होला नि अब कतै यताउता दायाँ बायाँ घरकाले बसी आइरहेको छ लिया होला अब यहाँ हाम्रो घरमा त कहाँ आउनु हामी बाहिरतिर हामी त लड्छौँ हाम्रो घरबेटी बाको फोहोर हुन्छ घर भनेर के कुरा हेर्नु भएको होइन त्यो सुन त्यही त होइन मैले कुरो ठिक भने होइन घरबेटी बा सुन्नु न तपाईँ आराम गर्नु क्या माथि गएर चुलाएर बस्नु होइन हामी यहाँ दसैँ बेला हल्का रमाइलो गरेर आऊ क्या हजुरको घरमा यसरी खसी ल्याउँछौँ होला त हामी है ब्रो है जानु घरबेटी जान खसी आयो त हाम्रो भित्र खसी कहाँ आयो कहाँबाट आयो खसी कहाँबाट आयो के हो खसी ब्रो सुन न हाम्रो यो गीत सुनेर खसी पनि खुसी भएर आयो के हो यार ब्रो घरबाट यो कहाँबाट आयो यहाँ झक्का खसी रहेछ क्या ब्रो नि अब कहाँबाट आयो मेरो होइन दिप्स ब्रोको हो र यो कहाँ मेरो हुने हो ब्रो हाउ कुरो नआउनु यहाँ तपाईँ फेरि यहाँ अब यसो गरौँ गरिब बा अब नआउनु घरमा आइहालेछ है राख काटकुट पारेर यसपालि दसैँलाई उहाँलाई मलाई हजुरलाई हुन्छ हुन्न किन किन भन्दाखेरि यो खसी चाहिँ नि मेरो घरमा थियो स्याहारसुसार नपुग्ने भयो क्या त्यही भएर चाहिँ नि बाबुले नर काटेर कति हुन्छ भागलाई भने जोखेर कति हुन्छ त्यसलाई पैसा मलाई दिनु भइहाल्छ ल
यति भएपछि आनन्द हो नि त होइन सबै भगेर मुतेर सबै खतम पारिहाल्यो होला त खसी होइन क्या घरबुढी भा होइन खसी ल्याएर कुरै नगर्नु क्या घरि भा फेरि यहाँ घर मैला हुँदैन है हामी त्यस्तो घर फोहोर गर्ने त सुरु गरौँ सुरु गरौँ गीतको तालमा उत्तरतिर अब ब्रो दिस ब्रोको जाँच नै एउटा फेरि मेरो एउटा जानु पऱ्यो अब मन ब्रोलाई कति मन पर्ने क्या दिस ब्रोको गाना होइन मर्दियो भने त ओके ओके यही एउटा सर्छ यहाँ खसी होइन म आफै कराको फुलको अलि अलि भएन अलि मिला दिन्छु त्यसपछि मात्रै तपाईँ बोल्नु है तपाईँको हो र दिप्स ब्रो यो खसी मेरो होइन कहाँ हुनु भनिदिनु न त एउटा ल कस्तो अड गरेर हेरेँ क्या बुढा नर्मल गरौँ न तपाईँ त लुज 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 छोडिदिनु न ज्यान सक्यो अर्को पनि छ गीत ब्रो बोलिङ एक्सन के हुन्छ कि भइहाल्छ कि मजा आउँछ मासु खान पाइयो एक्सन मरिचे डाँका कहाँ ल्याउनु खसी यो घरमा खसी ल्याएर मैले हुँदैन फोहोर हुँदैन यसपालिलाई यस्तै आएन यस्तै भयो अरे दाइ यसपालिलाई यस्तै भयो मरि बोल्नु पर्यो नि त घर भेटलाई त मेरो होइन मरिज ब्रो पनि कहिले कहिले पुरै दुर्गे थापा दिने क्या ब्रो पनि हिजो दुर्गेलाई भेटेको बोलिङ एक्सन अब दिप्स ब्रोको फेरि एउटा जाओस् न एउटा बोल्छु ब्रोलाई दाङ लाग्यो क्या मैले गएको एउटा म मरिज ब्रो मरे नि एक्सन कडा खालि ओके